सरकारले चालू आर्थिक वर्षको बजेटमा लिएका कुनै पनि लक्ष्य पूरा नहुने करिब निश्चित भएको छ। आर्थिक वर्ष सकिने एक दिन मात्र बाँकी रहँदासम्म सरकारले कुल बजेटको झण्डै 80% मात्रै रकम खर्च गर्न सकेको छ। विकास बजेट खर्चको अवस्था पनि दयनीय छ। असार मसान्तसम्म सरकारले जम्मा 58% हाराहारीमा मात्रै विकास बजेट खर्च गर्न सकेको छ। अर्कातर्फ राजस्व परिचालनको लक्ष्य समेत सरकारले भेटाउन नसक्ने देखिएको छ। 14 खर्ब बढी राजस्व सङ्कलनको लक्ष्य लिएको सरकारले जम्मा 66% अर्थात् करिब 9 खर्ब बढी मात्रै रकम उठाउन सकेको छ। 55 अर्ब वैदेशिक अनुदान ल्याउने घोषणा गरेको सरकारले आर्थिक वर्ष सकिनै लाग्दा जम्मा 4 अर्ब बढी सहयोग मात्रै ल्याउन सकेको छ। सरकारले जम्मा 80% खर्च गर्न सकेको भए पनि त्यसको ठूलो हिस्सा भने साधारण खर्चतर्फ रहेको छ। महालेखा नियन्त्रकको कार्यालयका अनुसार साधारण खर्चतर्फ विनियोजन भएको 83% रकम खर्च भइसकेको छ। यसबारे संसदमै समेत केही समय अघि प्रश्न उठेको थियो। 2015-16 भूकम्पपछिको विगत 8 वर्षकै बजेट विश्लेषण गर्नुभयो भने करिब 34-35% जिडिपीको अनुपातमा चाहिँ प्रक्षेपण गर्ने खर्च चाहिँ हामी 27-28 गर्ने गरेका छौँ। भूकम्पभन्दा ठ्याक्कै अगाडि डाक्टर रामशरण महतको पालामा म पनि योजना आयोगको सदस्य थिएँ। त्यति बेला हामीले 618 अर्बको बजेट लिएर आएका थियौँ। त्यति बेला 24-25% एज अ सेयर अफ जिडिपीको बजेट फुक्ने, अन्तत गत 22-23 चाहिँ त्यसलाई ल्याएर अवतरण गराउने खालको प्र्याक्टिस थियो। भूकम्पपछि पुनर्निर्माणका कारण वात्तै बढ्दै गएको बजेटको आकारलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। बजेट खर्च गर्न नसक्ने समस्या भने यो पटक मात्रै होइन, यस अघिको आर्थिक वर्षमा समेत सरकारले जम्मा 57% मात्रै विकास बजेट खर्च गर्न सकेको थियो। कोरोना महामारी लगायतका कारण देखाउँदै खर्च गर्न नसकेको तत्कालीन सरकारको जवाफ थियो। यसपालि भने उस्तै समस्या दोहोरिएपछि सांसदहरूले यसमाथि निरन्तर प्रश्न उठाइरहेका छन्। त्यसका लागि हामीले गर्नुपर्ने सहजीकरण के हो त्यो आयो भने सजिलो हुन्छ भन्ने लाग्छ। जहिले पनि यो संस्कृतिलाई अब हामीले बदल्नुपर्छ। हामी जनताका लागि काम गर्न आऊँ, चाहे कर्मचारी भनौँ चाहे जनप्रतिनिधिहरू, हामी सबै जनताको लागि देशको लागि भन्ने, तर हामी किन जिम्मेवार हुन सकेनौँ? बजेट छैन भन्ने तर बजेट खर्च नहुने त्यो कारण के हो? अब चाहिँ खर्च भएन भने त्यसको जिम्मेवारी कसले लिने? दण्डित हुने कि नहुने? मेरो प्रश्न यो। यता सरकारले भने अर्थतन्त्र चलायमान भइरहेको र सकारात्मकतातर्फ अगाडि बढेको बताएको छ। मूल्य वृद्धि पनि विगतको भन्दा घटेको भन्दै सरकारले करको दायरा फराकिलो पारेकाले राजस्व बढ्ने आशा राखेको बताएको छ। पहिला पनि गर्छु भने भएन भन्ने यहाँहरूको चाहिँ सवाल छ। अहिले गर्छु मात्रै भनेको छैनौँ कि त्यसको चाहिँ बुदागत स्टेप्स यसरी गर्छौँ भनेको छ। अवश्य पनि समग्र राज्य संरचनाको कमिटमेन्ट प्रतिबद्धता यसमा चाहिन्छ र त्यो प्रतिबद्धता अब मात्रै होइन, हामी कार्यान्वयनमै गरेर देखाउनु पनि पर्छ। यहाँहरूले पनि खबरदारी गर्नुहोला, हामीले स्टेप वाइज जे जे कुराहरू चाहिँ निर्धारण गरेका छौँ त्यो अनुसार कार्यान्वयनमा लान्छौँ र पुँजीगत खर्चको चाहिँ प्रभावकारितालाई हामी बढाउँछौँ। विकास बजेट खर्च हुन नसक्दा त्यसको असर समग्र अर्थतन्त्रमै पर्ने गरेको छ। हरेक वर्ष सरकारले विकास बजेट बढाउन विभिन्न योजना अघि सार्दै आएको भए पनि समस्या भने जिउका त्यो नै छ। ग्लोबल टेलिभिजनका लागि अमृतराज काफले, काठमाडौँ।